नमस्कार, म डाक्टर सुनिल पौडेल। आज हामी साइटिकाको बारेमा कुरा गर्न गइरहेका छौँ। थुप्रै व्यक्तिहरूले यसलाई सियाटिका पनि भन्नुहुन्छ। साइटिका सियाटिका एउटै टर्म हो। हाम्रो कम्मरबाट निस्किने नसाको गुजुल्टो हिपको पछाडि गएर साइटिक नर्भ बन्दछ। चित्रमा हेरौँ, यो साइटिक नर्भले पुरै खुट्टालाई सप्लाई गर्दछ। यो स्नायु नसा हो। यदि कुनै कारणवश यो साइटिक नर्भलाई पैदा गर्ने नसाहरू कम्मरमा च्यापिँदा अथवा हिप पछाडि कुनै पनि कारणले च्यापिँदाखेरि हाम्रो खुट्टातिर एउटा दुखाइ हुनसक्छ, झमझमाइ हुनसक्छ, कर्कर खाने हुनसक्छ, कम्मरदेखि खुट्टातिर दुखाइ सर्छ भने त्यसलाई चाहिँ साइटिका भनिन्छ। साइटिका वास्तवमा कुनै रोग भने होइन, यो रोगको लक्षण हो। तपाईँलाई सुन्दा फेरि अचम्म लाग्छ, फेरि म रिपिट गर्छु, साइटिका भनेको कुनै रोग होइन। यो हामीसँग कुनै रोग छ त्यसले गर्दाखेरि दिने लक्षण मात्र हो। यसको कारण थुप्रै हुनसक्छ। साइटिक नर्भ कुन कुन कारणले च्यापिन्छ आउनुहोस् हेरौँ। एक नम्बर त यो च्यापिन्छ डिस्क प्रोल्याप्स। कम्मरमा साइटिक नर्भ पैदा गर्ने नसाहरू डिस्क खुस्केर, डिस्क फुटेर अथवा डिस्क च्यातिएर जुन डिस्क प्रोल्याप्स हुन्छ त्यसले च्यापिने प्रक्रियालाई चाहिँ हामी चाहिँ डिस्क प्रोल्याप्स भन्दछौँ। र यसले पनि साइटिकाको लक्षणहरू दिन सक्छ। सबैभन्दा कमन लक्षण यो हो। र साथसाथै कहिलेकाहीँ स्याक्रोइलियाइटिस र कहिलेकाहीँ प्रेग्नेन्सी, गर्भ भएको बेलामा पेट ठुलो हुन्छ जसले गर्दाखेरि मेकानिकल प्रेसर पैदा हुन्छ कम्मरमा र साइटिक नसालाई असर पार्न पनि सक्छ। र साथसाथै बढी बस्ने मान्छेहरूमा, पर्स पछाडि राख्ने टाइट कपडा लगाउने व्यक्तिहरूमा पनि साइटिक नसालाई हल्का असर हुन सक्छ। र सबैभन्दा महत्वपूर्ण कारण यो मेकानिकल कारणै हो। मेकानिकल कारणले गर्दाखेरि डिस्कमा एकदम असर हुन्छ। डिस्क बिस्तारै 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 च्यातिन डिजेनरेसन हुन सुरु हुन्छ र नसा बिस्तारै च्यापिन्छ। साइटिक नसाको नसा पैदा गर्ने नसाहरू च्यापिन्छ जसले गर्दाखेरि साइटिकाको लक्षणहरू कम्मर, कम्मरबाट खुट्टा, खुट्टा हिप, हिपबाट खुट्टा, पिँढौलासम्म दुख्ने, यस्तो कुनै कहिलेकाहीँ चाहिँ तलैसम्म पनि दुख्ने हुनसक्छ, पैतालैसम्म दुख्ने हुनसक्छ। यसलाई चाहिँ साइटिका भनेर हामीले जेनरल भाषामा बुझ्दछौँ। यो मांसपेशीको कारणले पनि हुन्छ कहिलेकाहीँ। पिरिफर्मिस सिन्ड्रोम, जस जुन मसलहरू जहाँ जसको साइड अथवा बिचबाट साइटिक नर्भ जान्छ त्यो नस त्यो मसलहरू त्यो मांसपेशीहरूमा पनि इन्फ्लामेसन भएर अथवा ती मांसपेशी टाइट भएर पनि साइटिका हुन सक्दछ। र कहिलेकाहीँ हड्डी जोर्नीको कारणले पनि साइटिका हुन्छ। त्यति मात्र होइन, कहिलेकाहीँ क्यान्सर, ट्युमर, टिबीको इन्फेक्सन यस्तो कारणले पनि कहिलेकाहीँ साइटिका भएको पाइएको छ। यी भए साइटिका हुने कारणहरू। आउनुहोस् अब साइटिका के हो त भनेर जानौँ। मैले फेरि भनिहालेँ, साइटिका कुनै रोग होइन, यो रोगको लक्षण हो। र कम्मरदेखि अथवा हिपदेखि एउटा वा दुईटा, प्रायःसो साइटिका एउटा भागमा हुन्छ। हिपदेखि तिग्राको पछाडि भाग र पछाडि पिँढौला हुँदै पैतालासम्म सर्ने अथवा हिपदेखि तिग्रा हुँदै तल सर्ने दुखाइलाई, झमझमाइलाई, कर्कर खाने यो जुन लक्षणहरू छन् यसलाई चाहिँ हामीले साइटिका भनेर बुझ्ने गर्छौँ। हामीले साइटिका के हो र यसका कारणहरू के हुन सक्दा रहेछन् भनेर त बुझ्यौँ। आउनुहोस् अब यसको घरेलु उपचार के हुनसक्छ त्यसमा जाउँ। वास्तवमा घरेलु उपचार गर्नभन्दा अगाडि तपाईँलाई के रोग लागेको हो, कुन कारणले साइटिका लागेको हो त्यो बुझ्नु एकदमै जरुरी हुन्छ। त्यसको लागि तपाईँ तुरुन्तै विशेषज्ञ कहाँ जानु जरुरी हुन्छ। जबसम्म रोगको कारण पत्ता लाग्दैन, रोग त कहिल्यै ठिक हुँदैन हुँदैन, यति स्पष्ट हुनुहोस्। त्यही भएर नम्बर वान काम तपाईँले के गर्ने, तुरुन्त विशेषज्ञ कहाँ गएर देखाउने, मलाई साइटिका त भयो, साइटिकाको कारण के रहेछ। डाक्टर साहबले कारण पत्ता लगाइदिनुहुन्छ, त्यसपछि बल्ल घरेलु उपचार सुरु गर्नुपर्छ। जथाभावी कसैले मालिस गरेर बिगारेको पनि देखिया छ, कसैले तातोले सेकेर बिगारेको पनि देखिया छ, कसले जथाभावी व्यायाम गरेर बिगारेको पनि देखिएको छ। हामी नेपालीहरू एकदम मस्त छौँ। मस्त के कारणले, जबसम्म रोग लाग्दैन, जबसम्म दुखाइ हुँदैन, हामीलाई व्यायामको कुनै मतलब छैन। जब दुखाइ हुन सुरु गर्छ अब बल्ल व्यायाम याद आउँछ, अनि व्यायाम गर्नुहुन्छ र झन् बिगार्नुहुन्छ, यो पनि गर्नु हुँदैन। त्यही भएर एक नम्बर काम विशेषज्ञ कहाँ जाने, राम्ररी जचाउने, उहाँहरूले भनेको टेस्टहरू गर्ने, त्यो टेस्टले तपाईँको रोग साइटिक जुन लक्षण आइरहेको छ त्यसको कारण के हो भनेर टक्क रोग पत्ता लगाउनुहुन्छ, अनि बल्ल उहाँले तपाईँलाई घरेलु उपचार दिन सक्नुहुन्छ। अब विशेषज्ञले भने बमोजिम तपाईँले मालिस गर्ने हो कि
तातोले सेक्ने हो, आइस लगाउने हो कि तातो चिसोले पो सेक्ने हो, घाममा बस्ने हो कि बिहान गर्ने हो, उहाँले भने बमोजिम मात्र तपाईँले गर्नुपर्छ। जथाभावी आफू खुसी गर्नाले कहिले पनि लाभ हुँदैन, यति याद राखौँ। र साइटिकाको उपचारमा तीनवटा चिज एकदमै महत्त्वपूर्ण छ। एक नम्बर पोस्चर, कसरी बस्ने, कसरी उठ्ने, कसरी सुत्ने, विश्राम कसरी गर्ने, काम कसरी गर्ने, एकदमै एकदमै महत्त्वपूर्ण छ एक नम्बरमा। दोस्रो केयर, कुन काम कसरी गर्ने है, कसरी ख्याल राख्ने, के गर्ने के नगर्ने, यो पनि एकदम महत्त्वपूर्ण छ। तेस्रोमा फिटनेस, यदि तपाईँ फिट हुनुहुन्छ भने सायदै तपाईँलाई साइटिका हुनसक्छ। फिट व्यक्तिलाई साइटिका कम भएको रिसर्चहरूले देखाएका छन्, त्यही भएर फिटनेसको पनि उत्तिकै महत्त्व छ। तर साइटिका भइसक्यो अब फिट हुन भने नखोज्नुहोस्, त्यही भएर विशेषज्ञलाई देखाउनु एकदमै जरुरी हुन्छ। अब व्यायाममा पनि थुप्रै प्रक्रियाहरू छन्, कुनै साइटिकाहरू खुम्च्याउँदा गरिने खाले व्यायामले एकदमै आराम एकदमै राम्रो भएको देखिएको छ भने, कुनै साइटिकाहरू एक्सटेन्सन पछाडि फर्किने खाले तन्किने खाले व्यायामले राम्रो भएको देखिएको छ, त्यसको लागि पनि सम्बन्धित विशेषज्ञ जसले मेरुदण्डको विशेषज्ञसँग गएर चेक गराएर उहाँले के भन्नुहुन्छ त्यही अनुसारको व्यायाम गर्दाखेरि मात्र तपाईँले फाइदा पाउनुहुन्छ। र साथसाथै याद राख्नुहोस्, स्वस्थ खानुहोस्। जबसम्म शरीरै स्वस्थ हुँदैन, नसा कसरी स्वस्थ रहन्छ, मांसपेशी कसरी स्वस्थ रहन्छ, हड्डी कसरी स्वस्थ रहन्छ, यी तिनवटा चिज स्वस्थ भएन भने त साइटिका हुन सक्छ फेरि। त्यही भएर खानाको पनि थोरै रोल छ, तर खाना के को लागि, नसालाई स्वस्थ राख्नको लागि। सागपात, माइक्रोन्युट्रियन्ट, सागपात, फलफुल, तरकारी, सलाद प्रशस्त खाने, फर्मेन्टेड फुडहरू सिन्की, गुन्द्रुक, मस्यौरा, दही, यस्तो चिजहरू प्रशस्त खाने। साथसाथै हड्डी बलियो बनाउने क्याल्सियम युक्त चिजहरू, सबैभन्दा बढी क्याल्सियम केमा पाइन्छ, केडागुडी, तिल, साथसाथै सागपात, तरकारी, यस्तो चिजहरू प्रशस्त खाने गर्नुहोस्। र याद राख्नुहोस्, जङ्क फुडले हाम्रो शरीरमा भएको सम्पूर्ण तत्त्वहरू लिएर जान्छ। जङ्क फुडमा कुनै शरीरलाई काम लाग्ने तत्त्वहरू हुँदैन, त्यही भएर सेतो भात, बिस्कुट, चाउचाउ, पाउरोटी, यता यस्ता अनि सोडाहरू, कोल्ड ड्रिङ्कहरू, यस्तो चिजहरू खाँदैन खानुहोस्, यसले कहिले पनि फाइदा गर्दैन। साथसाथै मासु खाइरहनु भएको छ भने मासुले पनि हड्डी खियाउन सक्छ, याद राख्नुहोस्। मासु पनि सकेसम्म जस्तो आफ्नो फिजिकल एक्टिभिटी छ त्यसमा आधारित रहेर सकेसम्म थोरै खानुहोस्। यी चिजमा तपाईँले ख्याल पुर्याउनु पर्ने हुन्छ। र साथसाथै सबैभन्दा महत्त्वपूर्ण के हो, हाड जोड्ने नसाको लागि पानी, प्रशस्त मात्रामा पानी पिउनुहोस्। हप्ताको एक दिन एकदेखि दुई घन्टा कपडा खोलेर दिउँसो घाम ताप्नुहोस्, यसले शरीरलाई भिटामिन डी दिन्छ। भिटामिन डीले शरीरमा क्याल्सियम लक गरेर राख्न मद्दत गर्छ, यसले पनि यो रोगमा केही हेल्प गर्छ। तर यो खानाले हुने रोग चाहिँ होइन, यो रोग पोस्चरकै कारणले हुन्छ। सबैभन्दा महत्त्वपूर्ण के हो, पोस्चर हो। यदि पोस्चर ख्याल नराखी हामीले काम गर्यौँ भने हामीले साइटिका हुन सक्छ। साइटिकाको सबैभन्दा महत्त्वपूर्ण कारण के हो, पोस्चर। हामीले शारीरिक अवस्था नमिलाएर काम गर्नु, नमिलाइकन विश्राम गर्नु, जस्तै हामी बस्दाखेरि ठिक रूपमा बसिरहेका छैनौँ कि, सुत्दाखेरि ठिक रूपमा सुतिरहेका छैनौँ कि, ठिक पोजिसनमा सुतिरहेका छैनौँ कि, ठिक म्याट्रेसमा सुतिरहेका छैनौँ कि, यस्तो चिज पनि हामीले ख्याल राख्नुपर्छ। साथसाथै काम गर्दाखेरि हामी नेपालीको नराम्रो बानी के हो भने बसिरहने, निहुरिने, भुइँमै बसेर काम गर्ने, निहुरेर काम गर्ने, यी व्यक्तिहरूलाई साइटिका एकदमै बढी भएको पाइएको छ। जस्तै टेबल वर्क गर्ने, पसलमा काम गर्ने, गृहिणीहरू जसले चाहिँ भुइँमा काम गर्न रुचाउनुहुन्छ, भुइँमा बसेर लुगा धुनुहुन्छ, भुइँमा बसेर पोछा लगाउनुहुन्छ, भुइँमै बसेर निहुरेर सम्पूर्ण काम गर्नुहुन्छ, यी व्यक्तिहरूलाई साइटिका एकदमै बढी भएको पाइएको छ। त्यही भएर पोस्चरमा एकदमै ध्यान दिनु जरुरी हुन्छ। साइटिकामा सबैभन्दा प्रभावकारी उपचार पद्धति हो एकीकृत चिकित्सा पद्धति, अर्थात् इन्टिग्रेटिभ मल्टिडिसिप्लिनरी मोडल। यसमा साइड इफेक्ट नभएका थुप्रै चिकित्सा विधिहरूका एकदमै प्रभावकारी उपचार विधिहरूलाई हामीले सम्मिश्रण रूपमा एकै ठाउँमा उपचार दिने गर्दछौँ। यो विधि एकदमै प्रभावकारी पाइएको छ। कुनै सर्जनले अपरेसन भन्दैमा तपाईँ नडराइहाल्नुहोस्, कसैले अपरेसन भन्यो भने पनि तपाईँ डराउनु पर्ने अवस्था छैन। आजभोलि मेडिकल साइन्सले ठुलै फड्को मारिसक्यो, थुप्रै चिकित्सा विधिहरू आइसकेका छन् जसले बिना अपरेसन नै साइटिकाको प्रभावकारी रूपमा उपचार गर्न सक्दछन्। नन सर्जिकल डिकम्प्रेसन पनि आइसकेको छ, त्यही भएर तपाईँ निर्धक्क हुनुहोस्। उचित विश्राम, उचित केयर, उचित व्यायाम
र थेरापीहरूको सम्मिश्रणबाट साइटिका पूर्ण रूपमा निको हुन सक्छ।